यं वरं वरुणेन्द्र रुद्र मरुत स्नुते दिव्यस्तुभिर्दे संगपदो कर्मपनिषदय गारयन्त्यं समगा ध्यानावति तथागतेन मनसा पश्यन्त्यं योगिनो येष्यन्तं न विदुषुरासुरगणा देवा तस्मै नमः श्रीमच्चन्दनचर्चित जलोपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तवली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्ष मालाधरा भागदेवी वदनां भुजे वसतु मे त्रैलोकमाता चिरं मूकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसदध्यक्षामि नारायण कथामिमाम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जये मुदीरयेत हरिहरि। अथ सप्तमोऽध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि सती देवीले यज्ञ कुण्डमा फाल हाली प्राणत्याग गरेको देखेर देवताहरू यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भुइँमा घोप्टो परे। कसैलाई हावाले उडाएर लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिजीका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सती देवीले प्राण छोडेका बेलादेखि देवतारमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण प्यारी सती देवीले प्राण त्याग गरिन्। किनभने हे शशि शेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई केवल ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सती देवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्छन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या झुटा कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुभए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किर्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल पारेर छान्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएको, दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर पृथ्वीबाट प्रलयकालको मेघ गरे झैँ ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने केश फिँजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने, डरलाग्दो महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभएको?
यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिराखेको दक्षको पनि संहार गरी आऊ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वरो समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कम्पाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। तिनीहरूको चालमाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, साथै समुद्र उर्लिएर यावत जीवजन्तु सबै त्राई त्राई भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाकार गर्न लागे। यावत जीवात्मा त्राई त्राई भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही विचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भुइँमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के उत्पात हुने हो भनी त्राई त्राई भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जिँदै यज्ञ भुइँमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू त्राई त्राई भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकाले टेकेर माटो खान लागे। कसैको हात, कसैको खुट्टा मर्कियो, बाँचियो, कति मुर्छा भइलोटे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, किन्नर, गन्धर्व, दैत्य, दक्षको निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उपर ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, व्याव्यास्त्र, तोम्बो र भिन्दी, पाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे, हात खुट्टा भाँची, मुड्कीले हानी, रगत छदाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षा कालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ भागेका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको सरवर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न, कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम ज्वरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र अस्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाइ लागे पनि सुकेका खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिँड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके, भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समाती काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो सास फेरे झैँ गरी सुस्केर हाली। अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई, दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे झैँ वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर 64 योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्कीले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यस्तै गरी नाश गरे।
तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चोटले वीरभद्रका तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूतप्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकी त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवैद्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ गर्जे झैँ गर्जेर दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राई त्राई बनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हत्तपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परी दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमोठेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूतप्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट भिउजिएर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु। अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के 11 रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुषवाणी हेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्। त्यो चक्र मेरा उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको जस्तो तेज भएर पूर्णकालको मेघ गर्जे जस्तो गर्जेर रुद्रकाल जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राई त्राई महादेव बनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमात्म्ये कुमारगस्य संवादे श्रीस्वस्थाने परमेश्वर्या व्रतकथाय दक्षसेना विध्वंसो नाम सप्तमोऽध्याय। हरि हरि। उपनयतु मङ्गलं वा सकलजगन्मङ्गलालय श्रीमानदीनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्ये पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्धारकथा प्रसङ्गम्।
या कुन्देतु तुषारारधवला या शुभ्रवस्त्राभृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर प्रवृत्तिभि देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाडा या पहा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना प्रकृति स्वभावातं करोमि यत् सकलं परमस्मै नारायणायति समर्पये तत हरि हरि।